शिक्षक सेवा, लोकसेवा र ब्याङ्किङको तयारी गरिराख्नुभएका मित्रहरूका लागि लाभदायक होस् भनी हामीले हरेक बुधबार गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गतका वस्तुगत प्रश्नोत्तरहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि मिति 2078 साल असार 30 गते बुधबारका दिन ज्ञानसागर पृष्ठमा प्रस्तुत गरिएका वस्तुगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। हाइटीका राष्ट्रपति जोभेनेल मोइसको हत्या कहिले भएको थियो? सन् 2021 जुलाई 7 मा। प्रश्न नम्बर 2, 2078 असारसम्म मुलुकका कति जिल्ला साक्षर घोषित भएका छन्? 54 जिल्ला 2078 असार 23 गतेसम्म अछाम साक्षर घोषित हुने 54 जिल्ला रहेको। प्रश्न नम्बर 3, देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2078 असार 23 गतेदेखि। प्रश्न नम्बर 4, 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? सवैया साझेदारी वन व्यवस्थापन समूह पर्सा। पुरस्कार राशि रु 54,000। प्रश्न नम्बर 5, नेपाल सरकारले कुन दिनलाई राष्ट्रिय महिला अधिकार दिवसका रूपमा मनाउने निर्णय गरेको छ? हरेक वर्ष जेठ 16 गतेलाई। प्रश्न नम्बर 6, नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालयज भनेर उपनाम दिएको छ अथवा भनेर चिनिन्छ? माछापुच्छ्रेलाई माछापुच्छ्रे हिमाल म्याटरहर्न अफ हिमालयज भनेर चिनिन्छ। रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन्? गोपाल प्रसाद रिमाल। रातो र चन्द्र सूर्यका रचनाकार अथवा सर्जक गोपाल प्रसाद रिमाल हुन्। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपाल। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय नेपालमा राख्ने निर्णय भएको छ। पोषण सम्बन्धी 5औं विश्व सम्मेलन कहाँ सम्पन्न भएको हो? पोषण सम्बन्धी 5औं विश्व सम्मेलन नेपालको काठमाडौँमा सम्पन्न भएको हो, जुन सन् 2019 नोभेम्बरमा भएको थियो। प्रश्न नम्बर 10, व्यापार व्यवसायसँग सम्बन्धित MFN को पूरा रूप के हो? मोस्ट फेवर्ड नेसन। व्यापार व्यवसायसँग सम्बन्धित FMN को प्रारूप मोस्ट फेवर्ड नेसन हो। सन् 2021 जुन जुलाईमा ब्राजिलमा सम्पन्न कोपा अमेरिका फुटबलको उपाधि कसले जित्यो? अर्जेन्टिना। उपविजेता ब्राजिल। सो प्रतियोगितामा कोलम्बिया तृतीय भएको। दक्षिण अमेरिकी राष्ट्र बीको प्रतिष्ठित प्रतियोगिता कोपा अमेरिकाको फाइनलमा आयोजक तथा साबिक विजेता ब्राजिल 1-0 ले पराजित गर्दै अर्जेन्टिनाले सो उपाधि जितेको हो। गण्डकी प्रदेश सरकारले प्रदेशको वर्तमान आर्थिक स्थिति सम्बन्धमा श्वेतपत्र कसरी जारी गर्यो? कहिले जारी गर्यो? विक्रम सम्वत 2078 साल असार 27 गते। अर्थमन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले श्वेतपत्र जारी गर्नुभएको। पारवहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? विक्रम सम्वत 2078 असार 25 गते। प्रश्न नम्बर 14, सर्वोच्च अदालतले वर्तमान संविधान अनुसार दोस्रो पटक प्रतिनिधि सभा विघटन बदर गर्ने फैसला कहिले गर्यो? विक्रम सम्वत 2078 साल असार 28 गते। प्रश्न नम्बर 15, सन् 2021 जुन जुलाईमा सम्पन्न युरोकप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? इटालीले। इटालीले फाइनल खेलमा इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 ले पराजित गरेको।
प्रश्न नम्बर 16 दक्षिण एसियाली ओलम्पिक काउन्सिलले सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? सन् 2023 मार्च 14औं साग पाकिस्तानका 5 सहर लाहोर, फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय भएको छ। सरकारले प्रत्येक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय प्रतिभा पुरस्कार 2078 मा कसलाई प्रदान गर्यो? ख्यातिप्राप्त हास्यव्यङ्ग्य अभिनेता मदन कृष्ण श्रेष्ठ विक्रम सम्वत 2051 सालदेखि राष्ट्रिय प्रतिभा पुरस्कार स्थापना गरी 4 विधागत क्षेत्रका प्रतिभालाई सम्मान र कदर गर्दै आएकोमा विक्रम सम्वत 2075 सालदेखि जनही 1 लाख रुपैयाँको राष्ट्रिय प्रतिभा पुरस्कार र सातै प्रदेशबाट 4 विधागत क्षेत्रका प्रतिभालाई जनही 50,000 रुपैयाँ सहित प्रादेशिक पुरस्कार र सम्मान प्रदान गर्दै आएको। 2068 सालको जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति रहेको छ? 65.9%। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत 65.9% रहेको छ। पुरुष साक्षर दर 75.1% एवं महिला साक्षर दर 57.4% रहेको। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ? धारा 31 को 2 मा। जनजाति समुदायमा सबैभन्दा धेरै प्रतिशत साक्षरता भएको जाति कुन हो? थकाली। विश्व नव प्रवर्तन सूचकाङ्क 2020 अनुसार पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो? स्विजरल्यान्ड। विश्व नव प्रवर्तन सूचकाङ्क 2020 अनुसार पहिलो स्थानमा रहन सफल राष्ट्र स्विजरल्यान्ड हो। वर्ल्ड जस्टिस प्रोजेक्टद्वारा प्रकाशित रुल अफ द इन्डेक्स 2020 अनुसार कानुनी शासन राम्रो भएका राष्ट्रमा पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? डेनमार्क। प्रश्न नम्बर 23 62औं ग्रामी अवार्ड 2020 मा सर्वश्रेष्ठ गायनको उपाधि कसले जित्नुभयो? लिज्जो। प्रश्न नम्बर 24 25औं पटक सगरमाथा आरोहण गरी सर्वाधिक सगरमाथाको आरोहणको कीर्तिमान कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? काजी रिता शेर्पा। विक्रम सम्वत 2078 वैशाख 24 मा उनले सो आरोहण गरेका हुन्। प्रश्न नम्बर 25 राष्ट्र बैंकमा पहिलो महिला डेपुटी गभर्नरका रूपमा नियुक्ति हुने महिला को हुनुहुन्छ? नीलम तिमसिना ढुङ्गाना। विक्रम सम्वत 2077 फागुन 25 गतको मन्त्री परिषद बैठकले राष्ट्रिय बैंकमा नीलम तिमसेना ढुङ्गाना र बमबहादुर मिश्रलाई डेपुटी गभर्नरका रूपमा नियुक्त गर्ने निर्णय गरेको। प्रश्न नम्बर 26 भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक, रेलवे लगायत यातायात विकासका लागि कति वर्षे रणनीतिक योजना बनाएको छ? 5 वर्षे। प्रश्न नम्बर 27 जिका भाइरस कुन प्रजातिको लामखुट्टेको टोकाइबाट सर्छ? एडिस इजिप्टाई। प्रश्न नम्बर 28 दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कले कुन अन्तर्राष्ट्रिय संस्थासँग स्मृति पत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेको थियो? युनाइटेड नेसन कन्फरेन्स अफ ट्रेड एन्ड डेभलपमेन्ट। नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? विक्रम सम्वत 2073 पुस 22 गते। निजी क्षेत्रको पहलमा नेपाल निर्यात परिषदद्वारा नेपाल निर्यात परिषद स्थापना भएको मितिलाई आधार मान्दै सो दिवस मनाइएको। र प्रश्न नम्बर 30 नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रम सम्वत 2073 फागुन
15 गतेदेखि। प्रस्तुतकर्ता टङ्क केसीसँगै गोर्खापत्र परिवारलाई विशेष धन्यवाद छ।